जिटिएका अस्थायी कर्मचारीहरूको स्थायीकरणको पहल झट्ट गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्। स्थायीकरण गर्न पहल गर्नको साटो जिटिएले 50 जना अस्थायी कर्मचारीहरूको स्थानान्तर गरिएको कुरा उठान गर्दै उनीहरूको स्थानान्तर रद्द गरिनुपर्ने आह्वान पनि गरेका छन्। केटिभी समाचारका सरप्राइजर वारोबर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ One step solution for study abroad. Motor stand Kalimpong, Himalayan Shopping, 10th mile Musk House Kalimpong, North Bengal ko aafno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Vishesh aaja hamile tapaiko samakshama euta dui ta kura rakhnu parne cha. त्यो चाहिँ के भनेदेखिलाई अस्ति 28 अगस्त 2024 दिन पश्चिम बङ्गालको सरकारको क्याबिनेट मिनिस्टरहरूको क्याबिनेट मिटिङ बस्यो र त्यो क्याबिनेट मिटिङ बसेकोमा चाहिँ 675 वटा पोस्टमा नयाँ गरिकन एपोइन्टमेन्ट गर्छौँ भनेर पास भयो र 675हरूमा चाहिँ के भन्दाखेरि चाहिँ 166 चाहिँ फायर ब्रिगेडमा र 12+3 15 वटा चाहिँ मद्रासामा मद्रासा भनेको चाहिँ यो जुन चाहिँ मस्जिदहरूको स्कुल छ त्यसमा र पुलिसमा चाहिँ सब इन्सपेक्टरहरू चाहिँ 494 जनालाई चाहिँ हामी लिन्छौँ भनेर कास भयो अनि साथै यो पनि भनेर जाउँ अनि त्यही मिटिङमै त्यहीकै चिफ सेक्रेटरीले भन्नुभयो हेल्थ र फायर ब्रिगेडमा धेरै भ्याकेन्सी छ र त्यो पनि आगामी दिनको क्याबिनेट मिटिङमा डिसिसन लिइनेछ र यहाँलाई विदित होस् टिचरहरू मात्रै पश्चिम बङ्गालमा टिचरहरू मात्रै 14,052 पोस्टमा इन्टरभ्यू गर्ने त्यही दिन घोषणा भयो। अब कुरा आउँछ यो जम्मै घोषणाको बावजुद टिचर नयाँ स्टाफ लाउने नयाँ कर्मचारी भर्ती हुने सबै कुरा रहँदा रहँदै पनि यतिका दिनदेखि सुभाष घिसिङको टर्मदेखि डिजिएससीको टर्मदेखि अस्थायी कर्मचारीको रूपमा काम गर्दै गरेको मान्छेहरूको कर्मचारीहरूको एउटै कुरा उठान भएन न यहाँको एमएलएले कहिले कुरा उठाइदियो पहाडको जन्डा जन्डा एमएलएहरू छ 6,000 अस्थायी कर्मचारी छ यतिका दिनदेखि उता दुःख पाइरहेको छ कम्ती तलबमा काम गर्नु पर्दैछ र पनि उनीहरूले कुनै प्रकारको कहीँबाट सहायता मिलेन हो उनीहरूले त्यति बेला विमल गुरुङको बेलामा सुप्रिम कोर्टमा केस गर्यो र सुप्रिम कोर्टमा एउटै जजमेन्टले त्यो केसलाई ब्याक गराइदियो त्यो चाहिँ उमादेवीको रिपोर्ट अनुसार उमादेवी केसले उनीहरूको केस रेकर्ड गर्नु सक्दैन भनेर चाहिँ यो अल्झो भएको थियो तर अहिले भर्खरै मात्र 7 महिना अगाडि मात्रै सुप्रिम कोर्टले त्यो अर्डरलाई फेरि करेक्सन गरेर भन्यो जस जसले पहिलेदेखि काम गर्दैछ त्यो पोस्ट चाहिँ सेङ्सन पोस्ट हो र उसले गर्दै गरेको पोस्ट चाहिँ त्यो अफिसमा पहिल्यैदेखि खाली थियो र त्यो पोस्टमा काम गरेकोहरूलाई चाहिँ रेगुलर गर्नु सक्छ भनेर सुप्रिम कोर्टले अर्डर दियो तर आजसम्म भएन है आजसम्म भएको छैन अब किन नभएको जान्दिनँ यी कहिलेको भन्दाखेरि 20 नोभेम्बर 2020 ममता ब्यानर्जीले त्यति बेलै भनेका थिए कि चिफ सेक्रेटरी मुख्य सचिवलाई ममताको निर्देश चिफ सेक्रेटरीलाई ममताको निर्देश यो अस्थायी कर्मचारीको केस अविलम्ब निर्कल हुनुपर्छ यिनीहरूले भाग्य निर्णय गर्नुपर्छ भनेर दिएको 20 नोभेम्बर 2020 आज 5 वर्ष 4 वर्ष 5 वर्ष लागिसक्यो अहिलेसम्म कुनै प्रकार चिफ सेक्रेटरी चारवटा बदलियो चारजना अस्ति भर्खर एकजना फेरि बदलियो चारवटा चिफ सेक्रेटरी बदलिसक्यो र पनि आजसम्म केही भएको छैन र हामी के भन्दैछौँ भने यहीँ नै ममतादीले भन्नुभएको छ तृणमूलमा काम गर्नेको लागि चाहिँ बेरोजगारीहरूलाई नोकरी दिन्छौँ भनेको छ बिचरा अस्थायी कर्मचारीहरू तृणमूल लागेर तृणमूल जिन्दाबाद भारतीय गोर्खा जिन्दाबाद भनेर कराएर गरे तर आज तिनीहरूले पनि पाएन बरु उल्टा
उनीहरूलाई त झन् साह्रो पार्ने अवस्था सृष्टि गर्दैछ। र म अस्थायी कर्मचारीहरूको हितमा म तपाईँहरूलाई भन्छु, हामी सिपिएम पार्टीले त्यति बेला पनि भनेका थियौँ गलत ठाउँमा तपाईँहरूले गल्ती गर्दैछ, त्यति बेला त्यहाँका त्यति बेलाका नेता हुँ, अस्थायी कर्मचारीको नेता हुँ भन्नेहरू अहिले टाइट भेस्ट लाएर है वै वै गर्दै हिँड्दैछ। उनीहरूले मेरो घरमा आएर तारा सुन्दास पहाड छोड पहाड छोड, अरे मैले के पहाड छोड्ने काम गरेँ? म त पहाडको छोरा, पहाडको जनसङ्घलाई हामी बोल्दैछौँ, त्यसको बावजुद त्यस्ताहरू हुल्का हुल बाँधेर मेरो घर घेराउ गरेर पहाड छोड पहाड अब कसले छोड्यो हौ? सिपिएम पार्टी त यही छ है, पहाड छोड भन्नेहरू बिस्तारी बिस्तारी हरायो। र यस्तो प्रकारको गलत कुरामा हनुमानको पुच्छरमा आगो लगाएर चाहिँ लङ्का जलाऊ है भनेर चाहिँ होइन है, अस्थायी कर्मचारीलाई हनुमान जस्तो बनाएर हुद्दाका हुद्दा लगेर नेताको घरमा गएर दावा पाखरिनको झन्डा झारेर दावा पाखरिनको घरलाई झन्डै जलाइदियो, बडा अचम्म छ। यस्तो यो चाहिँ हनुमानको पुच्छरमा आगो लगाएर लङ्का जला भनेको, यो खालको संस्कार छोड्नुपर्छ। र आज यतिका दिनसम्म तपाईँहरूले गरे खै त आजसँग केही गर्दैन अस्थायी कर्मचारीलाई। र मैले भने सुप्रिम कोर्टले दियो सुप्रिम कोर्टले भनिसकेको छ दिनुसक्छ, उनीहरूलाई नोकरी दिनुसक्छ। र अब अर्को कुरा, जिटिएको एग्रिमेन्ट, यो जिटिएको एग्रिमेन्टमा के भन्छ भनेदेखिलाई ग्रुप सी, ग्रुप बी, ग्रुप सी र डी चाहिँ जिटिएको उसले नियुक्ति गर्नु सक्छ भनेर लेखेको छ है। या पढ्नेहरू छ त हौ, तिमीहरूको पढ्नेहरू चाहिँ देखाएर यसो ममता दिदीसँग बात मार न, भन न यो अर्डर छ त, यो एग्रिमेन्टमा लेखेको छ त। अब हामीले भन्यौँ त हामी त विरोधी पऱ्यौँ, हामीले राम्रै कुरा भन्यो नराम्रो देख्छ। र यसले गर्दाखेरि मन नपरेको मान्छेको लुगा गनाउँछ भन्ने प्रकारको संस्कारबाट मुक्ति पाउनुपर्छ हौ हाम्रो मान्छेले। यो जिटिएको एग्रिमेन्टको कलम 54 भनेको छ, 54 र 53 र 54 सिरियल नम्बर 53 र 54 क्लियरली भनेको छ कि ग्रुप बी, ग्रुप सी र ग्रुप डीको कर्मचारी जिटिएले नियुक्ति गर्नु सक्छ, तर त्यो चाहिँ फिनान्सियल कन्करेन्स स्टेटबाट लिनुपर्छ। अन्त फिनान्सियल कन्करेन्स लिनुको लागि के असुविधा छ त्यो जनतालाई बताइदियो, अस्थायी कर्मचारीलाई बताइदियो के कारण भएको छैन। अब हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भनेर हामीलाई यत्तिकै अल्झाएर राखेर चाहिँ त्यो कर्मचारीहरू जुन अहिले हालत बेहालत भएको छ उहाँहरूलाई म के भन्छु भने नगरेको होइन नि, नगरेको होइन। जिटिए चिफले चिठी लेखेकै हो, 19 मे 2022 चिठी लेखेकै हो, 2 तारिक सेप्टेम्बरमा उहाँले चिठी लेखेकै हो स्टेट गभर्मेन्टलाई, 1 तारिक सेप्टेम्बर 2030 चिठी लेखेकै हो, 4 नोभेम्बर 2020 विनय तामाङ र श्रीमान अनित थापा दुईजनाले चिफ मिनिस्टर रिक्वेस्ट गरेकै हो। त्यो के भयो, कहाँ गयो, किन नभएको यो चाहिँ भन्देऊ न तिमीहरूले, जति भन्देऊ होइन भने फेरि कोर्टमा जानुपर्छ, कोर्टमा जानु पर्ला, के गर्नुपर्छ। हामी ती नेतृत्वहरूलाई भन्छौँ अस्थायी कर्मचारीको भविष्यलाई यो प्रकारले बिगार्ने कोसिस नगर्नुहोस्। र म के भन्छु भने अस्थायी कर्मचारी त्यति बेला सुरुमा जति बेला हामीले आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि भन्दाखेरि 6321 अस्थायी कर्मचारी थियो जिटिए इलाकामा, त्यो बिस्तारी बिस्तारी मरेर गयो, रिटायर भयो, कहाँ गयो, र आज 4239 छ। र डिजिएससी र जिटिएको जुन चाहिँ कुरा थियो, डिजिएससीबाट जिटिए हुँदासम्म यसले यो जिटिएले पाउने सेङ्सन भ्याकेन्सी चाहिँ 5318 ठिकै छ, यत्रो भएन अरे। र हामी यो बात दिलाउँछौँ, याद दिलाउँदैछौँ, 2009 यहाँनिर धेरै अस्थायी कर्मचारीले किडनी बिगारी बिगारी हङ्गर स्ट्राइक गरेको थियो, त्यति बेलाका त्यस्ताका वामपन्थी सरकारको क्याबिनेटमा मानेको कुरा 3472 चाहिँ क्याबिनेट स्याङ्सन भएको, र अहिले पनि 3472 त क्याबिनेटले स्याङ्सन गरेको छ 2009, यसको त तलब आउँदैछ त, स्याङ्सन भएपछि तलब हुन्छ, तर यसको लागि चाहिँ यो 3472 स्याङ्सन हो भनेर किन चाहिँ यिनीहरूलाई रेगुलर गर्नु सक्दैन, यिनीहरूलाई किन नोकरी दिन सक्दैन? यो सरासर अन्याय छ। र म जनसाधारण आह्वान गर्छु,
तपाईहरु पनि अस्थायी कर्मचारीहरु पनि हो आज म सुन्दै छु कि तपाईहरुलाई बोल्नै दिदैन बोलेपछि असुविधा हुन्छ अब कति दिन 32 दिन 33 दिन आन्दोलन गरेर आज जुन खालको अवस्था सृष्टि गरेको छ त्यस्तो प्रकारले जनसाधारण जाग्यो भने कसैले रोक्न सक्दैन र म अरु केरे धेरै कुरा नभनेर अझै अन्तमा एउटा कुरा भन्न जान्छु त्यो चाहिँ के हो भने अस्ति भर्खरै कम्ती हो ठूलो फोटो लगाएर 35 जना नन टिचिङलाई हामीले काम दियो आमामा खड्डा लाउँदै यता लाउँदै उता लाउँदै बडा लाज मर्द हाँस उठ्छ के साह्रो हामीलाई पागल पक्ला हो यिनीहरू नजान्ने हो जस्तो किन सोचेको होला हेर्दा हुन्छ है त्यहाँ एकजना बाठे मान्छेले भन्दै थियो आप लोग का ना हम लोगों ने बहुत अच्छा कर दिया बहुत इन्क्वायरी करके ए करके वो करके भन्दै थियो ए लाटा ए मूर्ख यो चाहिँ हाईकोर्टको डाइरेक्सन थियो यो 35 जना जसले स्कुलका अस्थायी कर्मचारीहरू जो थियो जो चाहिँ त्यहाँनिर नन टिचिङ स्टाफहरू थियो उसले केस गरेको थियो र 2022 उनीहरूको फेभरमा जजमेन्ट भए तापनि फेरि यही दुई चारजना दलाल अफिसरहरूले होइन यसलाई त हामी फेरि अपिल गर्नुपर्छ फेरि गयो अपिलमा अपिलमा गएपछि अस्ति 16 अगस्तको दिन हाईकोर्टले अर्डर दिएको है हो कुनै कसैको दया माया सपनामा बाहुनलाई देखाएर नोकरी देऊ भनेको होइन हाईकोर्टले दिएको अर्डर र यहाँ लेखेको छ जति तिमीले यो अर्डर मानेनौ भने जसले त्यो सिग्नेटरी गर्नेछ त्यसलाई एक्सन हुन्छ भनेको छ तर यहाँ त आम्मा फेरि हाम्रो पनि त्यसै छ तपाईँले गरिदिएको हजुर भन्दै रुन्छ लाजा मर्दो हाईकोर्टले किन केस गरेको त्यस बाधिकलाई हामी भन्दैछु तिम्रो अधिकार हो दया चाहिएन हामीलाई अधिकार देऊ हामी हाईकोर्टमा गएर हाईकोर्टले दिएको छ जति हाईकोर्ट कुरा मानेन भने हाईकोर्टले त्यहाँ जो मै हुँ भनेर अहिले टिभीमा बोल्दैछ नि उनलाई लगेर हाल्छ है मिदनापुरको डिएलआरओलाई बिहानदेखि बेलुकासम्म हाजिरो राखिदियो तैँले हाम्रो कुरा मान्दैनस् भनेर कोर्ट चाहिँ त्यति बलियो छ र दुई चारजना मूर्खले मलाई के गर्छ पक्रेर लैजाओस् लाज छैन भोलिको दिन पक्रेर लाने बित्तिकै जिन्दगी बर्बाद हुन्छ एक दिन सजाय भयो भने जीवनमा कहिले भोट उठ्नु पाउँदैन त्यसले पढ्नुपर्छ है यहाँ बात मार्दाखेरि त के गर्छ कोर्टले जेल हाल्छ जेल हाल्नु पर्दैन कोर्टको जजमेन्टमा यो मान्छेलाई 3 घन्टा चाहिँ हाजतमा राख्यो भनेर लेखिदियो भने जीवनभर उसले भोट उठ्नु पाउँदैन पढ्नुपर्छ है इलेक्सन उठ्नु पाउँछ भन्नु यहाँ बठ्याइदिएर यसो गरेर टाइट भेस्ट लगाएर बाखुरा देखाएर हात्ता र हुट्टा गर्दा चल्दैन नि कोर्टमा मान्दैन त्यो जग्गा त्यति बेला त यस्तो जसलाई सजाय भएको छ त्यो अर्डर लिएर त हामी अपोज गर्छौँ नि कोर्टले उसलाई त अर्डर दिइसकेको थियो जेलमा थियो त्यसले गर्दा ऊ उठ्नु पाउँदैन भने हामी गर्छौँ नि तर यसले गर्दा म अरू केही भन्दिनँ यहाँ मैले देखाइहालेँ हाईकोर्टको जजमेन्ट यो जजमेन्टमा चाहिँ उनीहरू 35 जनालाई नोकरी दिएको यो कसैले दया माया गरेको होइन कसैले दया माया गरे तपाईँहरू नरुनुहोस् न खद्दा पहेँलो लौ रातो लौ पहेँलो नरु न त्यही भएरले हाईकोर्टमा जितेर पाएको यो जित हो यो शक्ति जुन शक्तिले गरिब मान्छेको बोलीलाई केच्याउँछ धम्की दिन्छ डर देखाउँछ त्यस्तो मान्छेहरू एक भएकोले गर्दा आज यो कुरा भएको र म अरू अन्तमा एक शब्द भनेर तपाईँलाई सक्छु त्यो चाहिँ के हो भने त्यो त भयो दुःख साथ भन्नुपर्दा हेर्नुहोस् न अस्तिको 4 तारिकको दिन सेप्टेम्बर 4 तारिकको दिन जिटिएका अस्थायी कर्मचारीहरूलाई विभिन्न ठाउँमा ट्रान्सफर गर्ने अर्डर विभिन्न ठाउँमा ट्रान्सफर गर्ने अर्डर त दसैँ आउँदैछ घरमा रङ लाउने नारा कुनी के भइरहेको ठाउँमा यो अर्डरले चाहिँ त्यो 50 परिवारमा के चाहिँ बित्यो होला भोटमा तृणमूल हार्यो भने सजाय तृणमूल हारेको होइन यहाँ 2-4 गुन्डाहरूले मान्छेलाई अन्याय अत्याचार गरेको विरोधमा मान्छेले तृणमूललाई भोट हालेन बिजेपीलाई मनै पराउँदैन र पनि भोट हाल्दैछ कारण त्यहाँ भएको नेताहरू गरिबको पक्षमा कहिले छैन लु मैले देखाएँ यो मैले जुन अर्डर देखाएँ लु यो
50 जनालाई कहाँदेखि कहाँ कम्ती तलब पाइरहेको छ, एकजना बिजनबारीदेखि लिएर जिटिए जिटिएको लालकोटीमा ड्युटी गर भन्दा बिजनबारीदेखि लालकोटी आउनु जति भाडा लाग्छ कसले दिन्छ फेरि त्योलाई? कम्ती तलब पाएको मान्छे दुईवटा इस्टाब्लिसमेन्ट गरेर चल्दैन, घर घर बिग्रिन्छ। यस्तो अवस्थामा यो खालको अर्डर निकालेर गरिब जनसाथमा डर देखाउने जुन काम गर्दैछ सिपिएम पार्टी, घोर भर्सना गर्छ र सरकारलाई साथै जिटिएका चिफलाई सिपिएम पार्टीको पक्षमा हामी रिक्वेस्ट गर्छौँ, तपाईँले यो आदेशलाई विथड्र गरिदिनुहोस्। यो 50 जनाको माथि जुन खालको तपाईँले वज्रपात गरेको छ जिटिएले, जिटिएका एक्जिक्युटिभ डाइरेक्टरको साइन छ यहाँ, एक्जिक्युटिभ डाइरेक्टरले जुन गरेको छ यो अर्डर तपाईँले अनि के अरे हाम्रो जिटिए चिफलाई म फेरि पनि निवेदन गर्छु, तपाईँले अस्ति मिरिकमा जसरी भाषण दिनुभएको छ त्यस्तै प्रकारले यो कुरालाई पनि तपाईँ अविलम्ब विथड्र गरिदिनुहोस् र यो मानिसहरूमा जुन चाहिँ एउटा भयवा स्थिति भएको छ त्यो कुरालाई तपाईँले ध्यान राख्नुहुन्छ भन्ने निवेदन गर्दै जनसाधारणलाई र अस्थायी कर्मचारीहरूलाई अब चाहिँ सल्लाह गरेर अब हामी केसमा जानुपर्छ। किन यो बाटो देखाइदियो? मैले भनिहालेँ यो बाटो देखाइदियो। जलपाइगुडी सर्किट ब्रान्चको पनि अर्डर छ, कलकत्ता हाइकोर्टको पनि अर्डर छ, डिभिजन ब्रान्चको कलकत्ता हाइकोर्टको यो अर्डर, यो अर्डरमा आज उनीहरूले 35 जना नोकरी पाए, त्यो नोकरी पाएकोमा धन्यवाद छ तपाईँहरूले आँट गर्नुभयो। यो चाहिँ 2020 उनीहरू लागि परेको केस गर्नुमा र अरू पनि यहाँ त भोलिन्टियर गरेर प्राइमेरी स्कुलमा भोलिन्टियर गरे, तर यही भोलिन्टियर गर्ने लाइब्रेरीमा काम गर्नेहरू रुरल लाइब्रेरीमा आफ्नो गाउँको छोराछोरी पढोस् ज्ञानी होस् भनेर लाइब्रेरीमा बिना पैसा काम गर्नेहरूलाई त फेरि दिएनौ त।